नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहज्यूलाई हाम्रो डाफे टेलिभिजनमा स्वागत छ। धन्यवाद। तपाईँको पार्टी नेकपा मसालको नीति भन्नुभयो होइन, लाइभ प्रोग्राममा या भिडियो रेकर्डिङ प्रोग्राममा नआउने हाम्रो नीति छ भन्नुभयो, यो चाहिँ किन? यो यस्तो हो, हामीले पार्टी हाम्रो भूमिगत छ, अहिले हाम्रो पार्टी भूमिगत छ। भूमिगत किन छ भने पञ्चायतकालमा त सबै राजनीतिक पार्टीहरू भूमिगत थिए, पञ्चायतकालमा सबै राजनीतिक पार्टीहरू भूमिगत थिए, त अहिले सामान्यत वैधानिक रूपमा पार्टी खोला नै छ, किन सरकारले कुनै प्रतिबन्ध लगाएको छैन। त्यही पनि हामीले यसलाई भूमिगत किन राखेका छौँ भने हाम्रो उद्देश्य वास्तवमा दीर्घकालीन उद्देश्यहरू छन्। कम्युनिस्ट पार्टीका उद्देश्यहरू एकातिर साम्यवादी व्यवस्थाको लागि सङ्घर्ष गर्ने, अर्कोतिर समाजवादको लागि सङ्घर्ष गर्ने, अनि नयाँ जन्मने क्रान्तिको लागि सङ्घर्ष गर्ने, र त्यसै यी हाम्रो दीर्घकालीन उद्देश्यहरू छन्। त्यसकारण संसद त्यो विषयमा जाने, अहिलेको बहुलित व्यवस्था त्यो दिशामा जाने हाम्रो एउटा कार्यनीति मात्र हो, तात्कालिक नीति मात्र हो। त्यसमा हामीले यसैले हामीले तात्कालिक दृष्टिकोणले यो व्यवस्थालाई उपयोग गर्दा गर्दै पनि अरू राजनीतिक पार्टीहरूको लागि त्यही साध्य हो, त्यही संसद व्यवस्थाभित्र आफ्नो स्थिति मजबुत पार्नु, सफलता प्राप्त गर्नु, सरकारमा जानु, उनीहरूको त्यो उद्देश्य हो। त हाम्रो उद्देश्य त्यो होइन, हाम्रो उद्देश्य त्यो त अहिलेको स्थितिलाई पनि हामी बढीभन्दा बढी उपयोग गर्ने प्रयत्न गर्छौँ। तर त्यसका साथै हाम्रो प्रयत्न एउटा दीर्घकालीन उद्देश्यहरू, खास गरेर तात्कालिक रूपमा नयाँ जन्मने क्रान्तिको लागि आधार तय पार्ने हाम्रो एउटा उद्देश्य हुन्छ। त्यसको लागि तात्कालिक राजनीतिलाई काम, राजनीति अवस्था स्थिति अनुसार काम गर्नुको लागि हामीले खुला गतिविधि पनि सञ्चालन गर्छौँ। खास गरेर हाम्रा विभिन्न वैधानिक मोर्चा या जनमोर्चाद्वारा खुला गतिविधि पनि सञ्चालन गर्छौँ। त्यसका साथै अर्को दीर्घकालीन उद्देश्य गर्नुको लागि हामी किनभने यही वैधानिक व्यवस्थामा संसद व्यवस्था पुरै डुब्यो भने त हाम्रो स्थिति अरू पार्टी राजनीतिक पार्टीहरूको जस्तै हुन्छ र खालि संसदीय पार्टी मात्र हुन्छ। त्यसैले हामीले त्यसबाट पृथक राख्नको लागि हामीले आफ्नो पार्टीको सङ्गठनलाई भूमिगत राखेका छौँ र भूमिगत तर त्यसमा पनि केही नियमहरू छन् हामीले भूमिगत राखेका छौँ। तर त्यसमा पार्टीको पुरा सङ्गठन तपाईँले देख्नुहुन्छ, अरू पार्टीको जिल्ला कमिटीमा फल्न चुड्यो, केन्द्रमा फल्ना छन्, यस्ता पनि कहीँ समस्या आइरहेको छन्, हामीहरूको कहीँ पनि त्यस्ता आउँदैनन्। तर महामन्त्री चाहिँ अहिले हामीले फेरि प्रत्येक जिल्लाहरूमा या केन्द्रीय स्तरमा पनि हामीले ऊ राख्छौँ, के नाम हाम्रोका यो प्रवक्ताहरू, केन्द्रीय प्रवक्ता, जिल्ला प्रवक्ताहरू हामीले राख्छौँ, उनीहरू खुला हुन्छन्, जनता बिचमा जान्छन्। त महामन्त्रीको स्थिति बिचको छ, अरू पार्टी सदस्य आम सदस्य जस्तो भूमिगत पनि नभएको, अर्कातिर अरू सदस्यहरू जस्तो यो प्रवक्ताहरू जस्तो खुला पनि नभएको, त्यस कारण यो यसलाई हामीले अर्ध भूमिगत अवस्था भनेका छौँ। किनभने महाजीको नाम बाहिर जान्छ, उसका विचारहरू बाहिर जान्छ, महाजी भएको पदमा भएको पनि कुरा बाहिर जान्छ, त फेरि सार्वजनिक रूपमा पनि बाहिर आउने नियम छैन, जस्तो टिभीहरूमा या सार्वजनिक सभाहरूमा आउनु जाने नियम छैन। त्यसैले यसलाई हामीले अर्ध भूमिगत व्यवस्था भनेका छौँ। त्यसकारण यो महामन्त्रीको लागि विशेष व्यवस्था होइन, पार्टीको जो सम्पूर्ण सङ्गठन प्रणाली छ त्यो नै भूमिगत भएको हुनाले त्यसअनुसार बनेको एउटा स्थिति हो। तपाईँ यो नागरिकता संशोधन विधेयकमा कसरी आबद्ध हुनुभयो, यो नागरिकता संशोधन विधेयकले कस्तो असर पार्छ होइन, किन यसको विरुद्धमा लाग्नुपर्ने, यो अलि जनमानसले बुझ्ने शैलीमा बताइदिनुहोस् न। प्रश्न अहिलेको नागरिकता संशोधन विधेयकको मात्र होइन, नागरिकता नै देशको एउटा गम्भीर समस्या बनेको छ। गम्भीर समस्या किनभने इन्डियाले लगातार आफ्ना नागरिकलाई नेपालको नागरिक बनाउन योजनाबद्ध प्रकारले प्रयत्न गरिरहेको छ। नेपालका राजनीतिक पार्टी सरकारहरूमाथि दबाब दिएर त्यसले नेपालको नागरिकता सम्बन्धी कानुनलाई झन्पछि झन् उदार बनाउँदै लैजाने प्रयत्न गरिरहेका छ, जसबाट ठुलो सङ्ख्यामा इन्डियनहरू, भारतीयहरू नेपालको नागरिक बन्न सकुन्। र त्यसको उद्देश्य, त्यसका पछाडिको उद्देश्य भारतीय विस्तारको के हो भने नेपालमा भारतीयहरूको भन्दा नेपालीहरूको भन्दा भारतीयको सङ्ख्या बढी बढाउनु एउटा, अर्को चाहिँ नेपालमा भारतीयहरूलाई बढी नागरिक बनाएर सांसदहरू बढी बनाउनु र संसद पनि बहुमत गराउनु, अनि ती सबैको उद्देश्य हो। एउटा उद्देश्य चाहिँ पहिलो चरणमा नेपाललाई फिजी बनाउनु, जहाँ कि एउटा नेपालमा नेपालीभन्दा भारतीय नागरिकहरू बढी हुन्। दोस्रो चाहिँ अन्तिममा संसदमा बहुमत गराएर, जस्तो कि सिक्किममा भयो,
नेपालले भारतमा विलयको लागि फेरि वैधानिक आधार तय पार्नु र त्यसैले चाहिँ यो नागरिकता विधेयक एउटा सामान्य एउटा यो प्रश्न नागरिकता सम्बन्धी प्रश्न होइन, यो वास्तवमा नेपालको स्वतन्त्रता राष्ट्रियतासित सम्बन्धित एउटा गम्भीर रणनीतिक प्रश्न भएको छ। त्यसकारण हामीले त्यस विषयमा हाम्रो एउटा स्पष्ट विचार के छ भने बेला बेला देशले आफ्नो देशको स्थिति अवस्था अनुसार भौगोलिक राजनीति अवस्था अनुसार नागरिकता सम्बन्धी कानुन बनाउँछ। हामी देख्छौँ कतिपय देशहरूले नागरिकता सम्बन्धी कानुनलाई उधार पनि बनाउँछन्, जस्तो अमेरिकाले देख्छौँ डिभीको नाममा चाहिँ थुप्रै विदेशीहरूलाई त्यहाँ लैजाने गर्छ र कतिपय देशहरूले त्यसमा अत्यन्त कडा नीति बनाउँछन्। र त नेपाल जस्तो देशले जो एउटा भू परिवेश देश हो र मुख्य समस्या तिनतिरबाट भारतले घेरिएको छ, त्यो अवस्थामा नेपाल र दुवैको देशको बिचमा खुला बोर्डर छ, त्यस्तो अवस्थामा नेपालको नागरिकता नीति अत्यन्त कडा हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यस कारण त्यसैले हामीले नागरिकताको प्रश्नलाई अत्यन्त गम्भीर रूपमा लिएका छौँ, यसलाई खोक्लो पार्ने उधार बनाउने सबै नीतिको हामीले विरोध गर्छौँ, किन त्यसबाट नेपालको राष्ट्रियता सार्वभौमिकता र अखण्डतामा गम्भीर आँक पुग्छ भन्ने हाम्रो सोचाइ हो। त्यही क्रममा नै अहिलेको नागरिकता संशोधन विधेयकलाई पनि त्यसका कतिपय प्रावधानहरूलाई हामीले विरोध गरेका छौँ। तपाईँ कति वर्षको पुग्नुभयो? म अहिले 84 चल्दैछु, वैशाखबाट 85 लाग्छु। वर्तमान राजनीति यहाँसम्म आइपुग्दा र तपाईँले राजनीति सुरु गर्दा नेकपा मसाल जो नाम सुनिएको प्रचण्ड पथ होइन, बाबुराम मोहन वैद्य किरण यो माओवादी जो आन्दोलन चल्यो त्यतातिरको जो इतिहास छ नि प्रष्ट रूपमा जनमानसले अलि बुझिरहेका छैनन्, तपाईँले कसरी हेर्नुभयो त्यो घटनाक्रमलाई, त्यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् न। कम्युनिस्ट आन्दोलन हेर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीका आफ्नो उद्देश्य छन्, सिद्धान्त छन्, कार्यक्रमहरू छन् हेर्नुहोस् र हामी एउटा दीर्घकालीन कार्यक्रम पनि छन्, तात्कालिक रूपमा फेरि हामी एउटा कतिपय वैज्ञानिक प्रकारका कार्यक्रमहरू पनि छन्। यसका हाम्रो उद्देश्य दीर्घकालीन रूपमा अगाडि बढ्ने हो, त्यसको लागि एउटा समाज देश जनता पार्टी क्रान्तिको लागि हामीले काम गर्ने पार्टीको मुख्य लक्ष्यहरू हुन्, मुख्य निजी। तर तपाईँले के देख्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनमा बारम्बार विचार हुनु गरेका पनि थुप्रै उदाहरण छन्। रुसको उदाहरण हेर्नुहोस्, त्यो एउटा कुनै बेलामा समाजवादी देश थियो तर नेतृत्व पङ्क्तिले यो अवसरवादको बाटो समाते, त्यसले गर्दाखेरि उहाँ उनले एकत्र समाजवादी व्यवस्थालाई समाप्त गरेर त्यहाँ पुँजीवाद कायम गरे। दोस्रो कुरा त्यहाँको कम्युनिस्ट पार्टीले नै विघटन गरे। यसरी चिनले अहिले पनि आफूलाई कम्युनिस्ट पार्टी भन्छ, समाजवादी व्यवस्था भन्छ, त्यो त पुँजीवादी व्यवस्था आइसकेको छ र त्यसको यसरी गरेर हामी के देख्छौँ भने ठिक यसै गरी नेपालमा देख्छौँ डाक्टर केशवसिंह राजमाझीहरूले पार्टीका महामन्त्री थिए, पछि उनी एउटा फेरि राजाको उसमा क्याम्पमा गए र त्यहाँ मन्त्री पनि भए र पार्टीको विघटन पनि गरे। तपाईँ यो मैले केही उदाहरण मात्र दिएको, देशले त्यस्ता व्यक्ति रूपमा कहीँ मान्छेहरू त्यसरी गर्छन्, जस्तो पञ्चायती व्यवस्था बनाउनु, हाम्रो हजारौँ साथीहरू पञ्चायती व्यवस्था मिल्न गए। यसरी के जस्तो हाम्रो लागि एउटा दीर्घकालीन र क्रान्तिकारी भए पनि व्यक्ति स्वार्थको लागि या लामो सङ्घर्षमा जानको उनीहरू आत्तिएर या उनीहरू विचरण पैदा हुने गर्छ र उनीहरूले पार्टीको लाइन छोड्छन्, त दुई प्रकारले छोड्छन्। कसैले चाहिँ सिधै कम्युनिस्ट पार्टी मार्क्सवादले सबैको विरोध गरेर अब यसको आवश्यकता छैन भएर एउटा पार्टी विरोधी क्याम्पमा सामेल हुन पुग्छन्। कसैले चाहिँ पार्टीलाई विघटन गर्दैनन् त पार्टीलाई पार्टीका क्रान्तिकारी नीतिहरूको लागि सङ्घर्ष गर्ने भन्दा आफ्नो व्यक्ति बुद्धि स्वार्थले काम गर्ने साधनको रूपमा बदल्छन्। यसरी दुई प्रकारले कम्युनिस्ट पार्टीको विचलन हुने गर्छन् र ठिक त्यही क्रममा हामी देख्छौँ हाम्रो नेपाल हाम्रो कम्युनिस्ट पार्टीभित्र पनि बिचमा यस्ता कहीँ भड्काहरू आए, कहीँ विचलनहरू आए, पार्टीका क्रान्तिकारी सिद्धान्त नीतिबाट विचलन हुँदै गए, त्यो त्यस प्रकार त्यही सिलसिलामा कहीँ ग्रुपहरू बने, गुटहरू बने, पार्टीमा विचलन भयो, फुट भयो, भड्का भयो र यही पृष्ठभूमिमा नै हामीले विभिन्न पक्षसितको हाम्रो सम्बन्धलाई हामीले हेर्नुपर्छ। दोस्रो कुरा अर्को एउटा कारणले पनि विचलन हुन्छ, कति बेला पनि साथी इमान्दार हुन्छन्, इमान्दार हुन्छ, उनीहरू कुनै स्वार्थ लो इत्यादि हुँदैन, उनीहरू त्याग र बलिदानको एउटा चाहिँ एउटा भावना हुन्छ, तर सैद्धान्तिक प्रश्नलाई ठिकसँग बुझ्न नसक्दाखेरि सिद्धान्त व्यवहारमा ठिकसँग लागू गर्न नसक्दाखेरि उनीहरूले चाहिँ फेरि एक बा अर्कोपल्ट गलत दिशा उनीहरूले समात्छन्, कहिले उग्रवंशी दिशा,
कहिले त्यो वामपट्टि सङ्कीर्णवादी दिशा, कहिले दक्षिणपट्टि दिशा, कहिले मध्यपट्टि दिशा, यस्तो पनि उनले समाप्त गर्छन्। त्यसका कम्युनिस्ट पार्टीमा आएका यस्ता विभिन्न पक्षहरू, गुटहरू, फुटहरू हेर्नुलाई यस प्रकारको सैद्धान्तिक पृष्ठभूमिमा हेरेपछि नै तिनीहरूलाई हामीले सही किसिमले बुझ्न सक्दछौँ। अहिले देखिएको जो राजनीति छ, वर्तमान राजनीति होइन, प्रचण्ड नेकपाका अध्यक्ष प्रचण्डले जो भेनेजुएलाप्रति जो विज्ञप्ति निकाले, त्यो विज्ञप्तिलाई कतिले समर्थन गरे, कतिले चाहिँ आलोचना गरिरहेका छन्, र समर्थन गर्नेमा तपाईँको विचार लिन्छु होइन, असमर्थन अथवा त्यसको आलोचना गर्नेहरूमा द्वन्द्वको जो आपराधिक गतिविधि थियो होइन, जो सजाय पाउने छन् त्यो सजायबाट बच्नको लागि गरिएको हो भनेर कतिले गर्छन् होइन, तपाईँले चाहिँ के देख्नु भएको छ यो घटनालाई? पहिलो चाहिँ के भने, प्रचण्डको भेनेजुएला सम्बन्धी जो वक्तव्य हो हामी त्यसलाई दृढतापूर्वक समर्थन गर्छौँ। किनभने त्यो केही दिन हाम्रो वक्तव्य जारी भएको थियो माघ 11 गते, र सायद त्यही दिन प्रचण्डको पनि उयो थियो। अब हाम्रो वक्तव्य विषयमा उहाँलाई पनि थाहा नभएको हुनसक्छ, उहाँको वक्तव्य हामीलाई पनि थाहा थिएन, तर दुइटै वक्तव्य साथसाथै आए, र साथसाथै आए तपाईँलाई चाहिँ मैले भेनेजुएला सम्बन्धी मैले दिउँला, हाम्रो हातमा आज निस्केको छ, फेसबुकहरू पनि आएको छ, त्यो दिउँला। त्यसै उहाँले जो विचारले ल्याउनु हो त्यसलाई चाहिँ हामीले एउटा सही ठान्छौँ, र पछि एमाले जुन विचार ल्यायो प्रचण्डले चाहिँ स्पष्ट र दृढतापूर्वक आफ्नो विचार राखेका छन्, त्यो सरकारले पनि त्यो राख्न सकेको छैन, र पछि उनीहरूले सचिवालय निकालेको वक्तव्य पनि त्यो कुरा चाहिँ राखेको छैन। उनीहरू अलिकति डिप्लोमेटिकबाट अलिकति दबेको स्वरमा त्यस्तै गएका छन्, किनभने त्यो वक्तव्य निस्किने बित्तिकै एउटा अमेरिकासँगबाट सिधै त्यसपछि एउटा ऊ भयो, त्यो अमेरिकासँग त्यसको विरोध गर्यो। अब राजदूतलाई वासिङटन डिसीमा राजदूतलाई बोलाएर त स्पष्ट गरेर माग्यो, यहाँको परराष्ट्र के अमेरिकन राजदूतले परराष्ट्र मन्त्रालयसँग स्पष्ट मागे, र यसै उ गरेका छन्। अब त्यसबाहेक एकै गरेको उनीहरूमा अलिकति दबाब परेको हुनुहुन्छ, त्यो सबै कारणले प्रचण्ड जति स्पष्ट दृढ भए त्यति चाहिँ अरू वक्तहरू आएका छन्। तैपनि मूल स्पिरिटलाई कायम राखिएको छ। मूल स्पिरिट भनेको के हो भने, भेनेजुएलाको घटनाक्रममा बाह्य हस्तक्षेप हुन हुँदैन, वास्तव भनेको त अहिले अमेरिकाले गरिरहेको छ, सार्वजनिक देश त्यसप्रति एउटा विरोधको स्वर चाहिँ त्यहाँ आएको छ, त्यस कारण त्यहाँको समस्याहरू त्यहाँका जनताले आफै एउटा हल गर्नुपर्छ भनेका छन्। सामान्य हेरेकै त्यो ऊ देखिन्छ, त्यो पनि एउटा राम्रै देखिन्छ, तर त्यसको विस्तार विस्तार गरेर देख्नुभयो भने के हुन्छ भने, त्यहाँ चाहिँ एउटा कठपुतली राष्ट्रपति पनि खडा गरेको छ अमेरिकाले, र त्यसको अर्थ के भयो भने, त्यहाँ त्यसै गरेर त्यहाँको साम्राज्यवादीहरू त्यहाँ पुनर्निर्वाचनको कुराहरू उठाइरहेका छन्। त्यस कारण त्यसको प्रचण्ड के नेकपाको या सरकारको वक्तव्यले के बताउँछ भने, भोलि त्यही कठपुतली सरकार वास्तविकमा चाहिँ त्यहाँको राष्ट्रपति बन्छ भने पनि, र या पुनर्निर्वाचन हुन्छ भने त्यो पनि सही हुनसक्छ भन्ने स्वर त्यहाँ आएको छ सरकारको, या चाहिँ सचिवालय वक्तव्य त्यो, त्यसलाई चाहिँ हामीले गलत मान्छौँ। हामीले स्पष्ट रूपमा दृढतापूर्वक त्यहाँको जो राष्ट्रपतिलाई हामीले समर्थन गर्नुपर्छ, अमेरिकी हस्तक्षेपको विरोध गर्नु, ती कुरा चाहिँ प्रचण्ड वक्तव्यमा आएका छन्, त सरकारको वक्तव्यमा त्यो आएको छैन, त घुमाउरो दबेको स्वरमा पनि मूल रूपमा उनले त्यही नीतिलाई अनुमोदन गरेका छन्। र यो यसको पछाडि उद्देश्य के हो, जसले यो विभिन्न कोणबाट प्रचण्ड वक्तव्यको आलोचना गर्ने काम भएको छ, उदाहरणको लागि उनले कतिले भन्छन् कि उनको मुद्दा सुन्दा यता विभिन्न मेरोले आफ्नो कुराहरू देखाएर त्यो वक्तव्यको व्याख्या त्यो गर्ने कोसिस गरेका छन्, टिकट टिप्पणी गरे, तर त्यसलाई हामीले गलत मान्छौँ। त्यो जे जे हो त्यही रूपमा गएर बुझ्नुपर्छ। प्रचण्डहरूसँग, नेकपा एमालेसँग, भोलिसँग हाम्रो थुप्रै मतभेदहरू छन्, र कतिपय उनीहरूका कुनै काम गर्दाखेरि उनीहरूका बेरै बेरै अभिप्राय होलान्, जस्तो भन्छ एउटा 46 सालको आन्दोलन भयो, त्यसका बेग्लै उनीहरूका बेरै बेरै अभिप्राय थियो होलान्, इन्डियाको बेरै अभिप्राय थियो होला, काङ्ग्रेसको बेरै अभिप्राय थियो होला, तैपनि त्यो आन्दोलन सही थियो, त्यसको हाम्रो समर्थन गऱ्यौँ। राजाले कोदारी राजमार्गको बनायो, पूर्वसँग राजमार्गको बनायो, त्यसको पछाडि बेला बेला आन्तरिक कार्यले काम गरेका हुन्छन्, तर सडक बनाएको कुरा हामीले दृढतापूर्वक समर्थन गऱ्यौँ। अब त्यसै गरेर हामी के गर्छौँ भने, यसका यो विभिन्न अरू तर्कहरू उठाएर त्यो त्यो वक्तव्यको विरोध गर्नु, त्यसको अवमूल्यन गर्नु सही भयो। अर्को चाहिँ यसको सम्बन्धित कुरा के छ भने, यो कतिपय पक्षहरू के कुरा गरिरहेका छन् भने, अमेरिकासँग हाम्रो लामो मैत्रीपूर्ण सम्बन्ध छ, अमेरिकाले नेपाल धेरै सहायता गरिरहेका छ, त्यस कारण त्यसको विरोध के गर्ने,
अनि अथवा यो भेनेजुएला समस्याको हामी के पायौँ, यस्तो आधारमा कुराहरू गर्ने होइन। हामी किन भन्यौँ, यो अन्तर्राष्ट्रिय कर्तव्य हो, जति नेपाल असंलग्न राष्ट्र हो, त असंलग्न राष्ट्र भए पनि त्यसको सिद्धान्त अनुसार साम्राज्यवादको विस्तारवादको कुनै देशद्वारा अर्को देशबाट हस्तक्षेपको हामीले सधैँ विरोध गर्नुपर्छ भने अन्तर्राष्ट्रिय सिद्धान्त हो, असंलग्नताको सिद्धान्त पनि त्यो कुरा मान्छ। त्यस कारण त्यो कारणले गर्दाखेरि अमेरिकासँग लामो सम्बन्ध छ, उसले धेरै सहायता गरेको छ, नाममा अमेरिकाले कुनै देशमाथि हस्तक्षेप गर्छ भने त्यसलाई समर्थन गर्नु गलत हो, त्यसको हामीले दृढतापूर्वक विरोध गर्नुपर्छ। त्यस कारण प्रचण्डले जुन एउटा ल्याए त्यसलाई हामीले समर्थन गरेका छौँ, र यो सरकारले पनि कमसेकम कमी देशहरू यसको विषयमा बोलेका छैनन्, जस्तो श्रीलङ्का बोलेको छैन, यही हाम्रो एउटा एसियाका कमी देशहरू बोलेका छैनन्। तर यो कमसे हो कि अमेरिकाको त्यसमा दबाबको बावजुद कमसे विदेशी हस्तक्षेप हुनु हुँदैन, त्यहाँका जनताले आफ्नो समस्या आफै समाधान गर्नुपर्छ भनेर जुन विचार एउटा सरकारले नै ल्यायो, नेकपाले नै ल्यायो, त्यसलाई हामीले सही मानेका छौँ। देशमा राजसत्ता हुँदा अलिक कम विदेशी हस्तक्षेप हुन्थ्यो भनेर विश्लेषण गर्नेहरू पनि छन्। अहिले राजसत्ता हटेपछि यो विदेशी हस्तक्षेप बढी प्रेसरमा बढ्यो भनेर पनि सुनिन्छ चर्चा, तपाईँले चाहिँ कसरी लिनुभएको छ यो यस्ता घटनाहरूलाई? कुरा बराबर स्पष्ट छ हेर्नुहोस्, जसले राजसत्ता हुँदा देशमा विदेशी हस्तक्षेप कम हुन्थ्यो भनेर भन्छन्, कालापानीको के भन्छ तिनीहरूले, कालापानीको बौद्ध व्यवस्था आफै भारतले कब्जा गरेको होइन, रातो भएको बेलामा कब्जा गरेको हो, र यसरी गरेर हामी के गर्छौँ, रातो अहिले पनि जस्तो उनीहरूले कहीँ सम्झौता गरेर आफ्नो राजगद्दीको स्वार्थ हेरेर उनीहरूले त्यसप्रति आफ्नो नीति बनाउने गरेका छन्, भारतीय विस्तारप्रति या अरू सा शक्तिहरूप्रति आफ्नो समर्थन गर्ने साठा गर्ने गरेका छन्। अहिलेको राजाले हेरौँ, उसले चाहिँ एउटा त्यो भारतीय विस्तारबाट अनुग्रह प्राप्त गरेर पुनः राज्य गद्दीमा जानुको लागि कहीँ त्यसप्रति समझौता पस्ता नीतिहरू अप्नाएको देखिन्छ, त्यसमा कहीँ त्यसबाट त्यसका गलत नीतिहरूलाई समर्थन गर्ने प्रयत्न गरेको देखिन्छ। तर यो स्तरमा रातर हुँदैमा देशको राष्ट्रियता बढी सुरक्षित भयो, अहिले बढी हमला भयो भन्नेले चाहिँ त्यसको एउटै जवाब हेर्नु पर्याप्त हुन्छ, त्यो कालापानी जो कि राजतन्त्रको बेलामा नै भएको, बरु अरू बौद्ध व्यवस्था बेलामा त देशको कुनै भागमा चाहिँ यिनीहरूले कब्जा गरेको सेना बसेको त उदाहरण छैन। सबभन्दा बढी हस्तक्षेप कालापानीमा भयो, जो भयो त राजतन्त्र भएकै बेलामा भयो, त्यसमा राजतन्त्रद्वारा देशको राष्ट्रियता को रक्षा हुन्छ भन्ने जो सोचाइयो त्यसमा कुनै आधार छैन। अहिले त्यो ठाउँ बाहेक अनेन्द्र पनि लगभग 150 बढी ठाउँमा भारतीय अतिक्रमण बढिरहेको छ भन्छन् नि, त्यसलाई रोक्न अब यो जननिर्वाचित सरकारले सक्छ या सक्दैन? होइन, यसमा हामीले के गर्छौँ, त्यो रोक्नुपर्छ, त यो अहिले सरकारमा हामीले त्यति इच्छा शक्ति त्यति आँट त्यति दृढता हामीले देख्दैनौँ हेर्नु, कहीँ हस्तक्षेपहरू भइरहेका छन्, सेवा अधिकरण भइरहेका छ ठाउँ ठाउँमा, त्यति मात्र होइन अरू देशहरूमा अरू कहीँ विषयमा हस्तक्षेप भइरहेको छ, तर यो सरकारले त्यतातिर ठोस कदम उठाउन सक्ने एउटा साहसिलो कदम उठ्ने सम्भावना हामीले देखिरहेका छैनौँ। किन उठाएको छैन, किनकि एकातिर भारतीय विस्तारवादको दबाब, किन भारतीय विस्तार दबाब बाहिरबाट भएको मात्र छैन, देशभित्र पनि छ, प्रशासनमा उसको घुसपेट छ, र ठिकै छ गरेर राजनीतिक पार्टीहरूमा घुसपेट छ, नेपाली काङ्ग्रेस भारतीय स्वार्थको पक्षमा काम गरिरहेका छ, र जस्तो अहिले पनि देखिराख्नु अमेरिकासँग नेपालको सम्बन्ध अलिक चिसेर गएको उदाहरणहरू छन्, जस्तो अस्ति कुटनीतिक प्रतिनिधिहरूको विदेशी कुटनीतिक प्रतिनिधिहरूको बैठकमा अमेरिकाले आफ्नो राजनीतिक उपस्थित भएन, यसै के देखिन्छ भने उनीहरूको यसप्रति चाहिँ यो जो भेनेजुएलामा जो दबाईको स्वरमा भए पनि सरकारले जुन नीति अपनायो खास गरी प्रचण्डको जुन वक्ता त्यसले गर्दाखेरि यहाँ चाहिँ बढी दबाब दिन कोसिस गरेको देखिन्छ। र अब ट्रम्पकोले चाहिँ यहाँसम्म भने यो नेपाल र भुटानहरू भारतीय बुसमा भारतमा पर्छन् भनेर पनि विचार प्रकट गरेको कुरा आयो, गुप्तचर संस्थाले त्यसलाई सचाउने प्रयत्न गरे भनेर राख्छ, त्यो वास्तवमा उसले भुलेर भने हुन् कि यो सरकारले भेनेजुएलाको प्रति प्रकट गरेको डिस्काउन्ट कारण धम्की दिएको नेपाल, तिमीले यस्तो गर्यो भने हामीले एउटा तिमीहरूलाई चाहिँ एउटा भारतको उसमा लैजाने पनि हामीले समर्थन गर्न सक्छौँ, भारतको प्रभुत्वमा लैजाने पनि समर्थन गर्छौँ भनेर धम्की दिएको यो हामीले आउने दिनहरूमा नै प्रश्न हुनेछ। त्यस कारण हामीले के देख्छौँ भने यो यसरी जो उनीहरूको यस प्रकार गतिहरू छन् त्यसले गर्दाखेरि वास्तवमा यो भारतीय विस्तारको समस्या हामीले एउटा गम्भीर नै भइरहेको छ। त्यस कारण सरकार यी सबै विषय त्यही भए पनि यो सरकार त्यस प्रकारको चेपुवामा छ, बहुराष्ट्रिय कम्पनीहरूको देशका मफियाहरूको जहाँ देशका कयौँ जस्ता उसमा
ग्रुपहरूमा भारतको पश्चात प्रभाव छ, भारत पश्चात तत्त्वहरू अत्यन्त सक्रिय छन्। साथै यो स्थितिले गर्दाखेरि उनीहरूलाई चाहिँ भारतका विरुद्ध दृढतापूर्वक एउटा ठोस कदम उठाउन मुस्किल पर्छ। त्यस कारण त्यो कुरा चाहिँ हामीले देशमा व्यापक जनआन्दोलन उठाएर नै हाम्रो सीमा मात्र होइन देशको राष्ट्रियता सार्वभौमिकता र अखण्डताको पनि हामी रक्षा गर्न सक्छौँ। तराईको कुरा भन्नुहोस्, अहिले गम्भीर समस्या भएको छ नेपालको राष्ट्रियताको। तराईलाई यिनीहरू अलग गर्ने प्रयत्न गरिराखेका छन्, तराईहरूलाई अलग गर्ने प्रयत्न गरिरहेका छन्। तर एउटा चाहिँ यस सन्दर्भमा एउटा कुरा हामीले बुझ्नुपर्छ, भारतले नेपाललाई गाह्रो खोजेको त आज होइन नि। जुन सार्दा पटेल उप प्रधानमन्त्री र गृहमन्त्री थिए त्यो बेला नै गाह्रो खोजेका हो नि। उसले सिक्किम जस्तै नेपाललाई पनि भारतीय सङ्घमा मिलाइदिनुपर्छ भनेका थिए, तर त्यसपछि त करिब 6-10 भन्दा बढी समय बित्यो नि, करिब 7 वर्षको लामो समय बित्यो। तर त्यही पनि नेपाल अझै स्वतन्त्र छ भने किन यसबिचमा त धेरै पार्टीले धेरै सरकारले इन्डियाप्रति सम्झौता पष्ट नीति अपनाएको छ, त्यसपछि पनि नेपाल स्वतन्त्र छ भने किनभने यहाँ जनता लगातार राष्ट्रियताको पक्षमा उभिने गरेका छन्। जनतामा राष्ट्रियताप्रति एउटा उच्च प्रकारको एउटा भावना छ, उच्च प्रकार देशभक्तिमा त्यस्तै गएर नेपाल अझै पनि स्वतन्त्र रहेको छ। त्यस कारण यदि त्यो स्वतन्त्र सीमित रूपमा छ, अर्थ औपनिवेशिक रूपमा छ, त्यही पनि एउटा देश अझै पनि स्वतन्त्र छ। त्यसै गरेर हामीलाई विश्वास छ कि आज यो सरकारले त्यसप्रति ढुलमुल नीति अपनाए तर त्यसप्रति जनतामा जो उच्च प्रकारको देशभक्ति भावना छ, त्यस्तै गर्दाखेरि हामीहरू भारतको सबै हत्याचुला रोक्न हामी सफल हुन्छौँ भन्ने हाम्रो विश्वास छ। जस्तो तराईलाई हामीले बचाउन हामी सफल हुन्छौँ भन्ने छ मुनुको त्यो योजना, तर पछि त सिक्किम छ नेपाललाई बनाउ, नेपाललाई बनाउने हो, तर त्यही तत्काल त तराईलाई अलग गराउने उनको सोचाइ छ। र तर त्यसलाई पनि हामीले अहिले पनि हामीले रोङ सुशील कोइरालाको पालादेखि नै र उसले त्योभन्दा पहिलेदेखि नै धेरै लामो समय भयो उनीहरूले त्योभन्दा पहिले तराईलाई नेपालमा अलग गराउन कोसिस गरेको, कहीँ नेपाल मैले स्वतन्त्र हुनुपर्छ भन्ने कहीँ प्रयत्नहरू भइरहेको, त्यही पनि नेपाल अझैसम्म बचेको छ। तराई अझैसम्म बचेको छ भने नेपालका जनताको र स्वयं तराईका जनताको पनि उच्च प्रकार देशप्रतिको परिणाम हो। अब बिमेस्टेक देखिँदा भारत देखिन्छ, तर यो बिमेस्टेक चाहिँ अमेरिकाको योजना हो। अब नेपाल त्यो सैन्य होइन गुटबन्दीमा सामेल भएन भनेर अमेरिका रिसाइरहेको छ। दोस्रो इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी भएन भनेर त्यो जलन पनि छ। त्यसपछि त्यस्तै गएर यो अहिले जो भेनेजुएलाको प्रकरणहरू जो छ आइरहेको छ, यसप्रति पनि अमेरिकाको समर्थन नपाएपछि अब अमेरिकाले बढी प्रेसर दिने होला नि नेपाललाई। यो प्रेसर थेक्न सक्ला भविष्यमा नेपालले सक्छ सक्दैन भन्ने कुरा राजनीति जस्तो भविष्यवाणी गर्न सकिन्न। त यी चिज चाहिँ हो, जस्तो त्यो यो बिमेस्टिकको उसमा त्यो चाहिँ ओली सरकारले त्यसमा भारतले निर्णय गर्यो, जुन चाहिँ कारण पृष्ठ या जन दबाउको कारणले भए पनि ठिकै। यसो गरेर यो जो उनीहरूमा यी सबैको हामीले विरोध गर्दै आएका छौँ, ठिक अहिले जो समय जो यो एसिया पेसिफिक जो समिटमा उनीहरूको ओली सरकारले जुन नीतिहरू अपनायो त्यस्तामा गएर हामीले विरोध गरेका छौँ। त्यसको विरुद्धमा हामीले देशव्यापी हामीले आन्दोलन एउटा एसोसिएसन मुभमेन्ट हामीले चलायौँ। त्यस कारण यो सबै कुरोले वास्तवमा आज ओली सरकारले जुन कुरा नीति अपनाएको छ त्यसले गर्दाखेरि यसमा पनि केही न केही एउटा देशभक्तिको भावना छ भन्ने नै देखिन्छ। किनभने उसले विमर्शी सम्मेलनमा उसले जान अस्वीकार गर्यो, ठिक अहिले नै भनौँ सीमित रूपमा भए पनि, जबकि एसियाका कुनै देश चुप्लाएर बसेका छन्, भेनेजुएला चाहिँ सीमित रूपमा भने समर्थन गर्ने एउटा निर्णय गर्यो। तर यो निर्णय गरिसकेपछि यसको परिणाम अमेरिका त्यसै चुप लाएर बस्छ भन्ने होइन, उसले कम्युनिस्ट देशमा उसले गरिराखेको छ। उसले कम्युनिस्ट देशमा के गरिराखेको छ भने त्यहाँ चाहिँ कुनै सरकारप्रति उसको असन्तुष्ट भयो भने त्यहाँका विरोधी शक्तिहरूलाई उठाएर त्यसमा चाहिँ आक्रमण गर्न लगाउने, त्यसलाई अपदस्थ गर्न खोज्ने या कहीँ सैनिक हस्तक्षेप पनि गर्ने त्यसले नीति अपनाउने गरेको छ। सिरियाको उदाहरण हामी देखिरहेका छौँ, एसियाका के लेटिन अमेरिका कम्युनिस्ट देशलाई त्यसरी एउटा उ गरेको छ हटाउने अवस्था गर्नु गरे। त्यस्तो अवस्थामा ओली सरकारप्रति उसको बक्र दृष्टिकोण पर्ने सम्भावना अस्वीकार गर्न सकेन। अर्को यहाँ चाहिँ उसले जस्तो भनौँ यही उसको धेरै जुलाको विषयमा अब ओली सरकारले त्यहाँको नेकपाले केही एउटा भेनेजुएलालाई समर्थन गर्ने त्यहाँ हस्तक्षेपको विरोध गर्ने नीति अपनायो भने नेपालका पुरै अमेरिकाको सरकार नीतिलाई समर्थन गरेर गएको छ। उसले सीमित रूपमा दबाईको स्वरमा पनि जुन समर्थन गर्यो यो सरकारले या नेकपाले त्यसको पनि एउटा नेपालको हितमा छैन भने उसले विरोध गरिरहेको छ। त्यसको अर्थ के भने यही परिस्थितिमा बाट फाइदा उठाएर
उसले चाहिँ अमेरिकाको अनुग्रह प्राप्त गरेर यो सरकारलाई फाल्नेतिर उसको कोसिस उसले चाहिँ गर्न खोजेको कुरा स्पष्ट छ. उसले बढाइरहेको गतिविधिहरूबाट यस्ता धेरै देशमा अमेरिकाले त्यहाँको सिआइएले यस्ता शक्तिहरू अगाडि बढाउनु प्रयत्न गर्छ. त्यस कारण त्यो खतरामा यो होली पनि पर्छ. त होलीमा जो अमेरिकाको भक्र दृश्य देखा पर्छ त्यसलाई हामीले सकारात्मकमा लिन्छौँ. सकारात्मकमा हामीले के मानिन्छौँ भने ओली सरकारले केही हदसम्म अमेरिका विरोधी एउटा चाहिँ भेनेजुएला सम्बन्धी या कहीँ परराष्ट्र सम्बन्धी प्रश्नहरूमा अमेरिका प्रष्ट नीति नबनाएको हुन उसले यसप्रति त्यस प्रकारको असन्तोष देखाएको छ. र त्यसै गर्दाखेरि यो उनीहरूको योजना चाहिँ यो सरकारलाई पुरै अपदस्थ गर्ने पनि हुनसक्छ. जस्तो कि भनौँ पहिले ओली सरकारले चिनसित गएर सम्झौता कहीँ गरेको हुनाले इन्डिया असन्तोष भयो. पहिला के भयो भने उसले प्रचण्डलाई उठाएर चाहिँ ओली सरकार अपदस्थ गरायो. अब त्यो अब चाहिँ के भने प्रचण्ड ओलीको मत कुरा होइन प्रचण्ड सहित नेकपा विरुद्ध नै उसले नेपाली काङ्ग्रेसलाई त्यो हतियारको रूपमा प्रयोग गर्ने र त्यसरी ओली सरकारले के हदसम्म पनि अप्नाएका जो सही नीतिहरू त्यसको लागि बदला दिन यो ट्रम्प शासन पनि अगाडि आउन सक्छ सक्ने सम्भावना पनि हामीले अस्वीकार गर्न सक्दैनौँ. अब अमेरिकाले यसरी होइन हातै धोएर भनौँ न नेपालमै कब्जा जनाउनु या नेपालमा प्रवेश गर्न खोज्नु के कारण हो, त्यस्तो के कारण छ जुन अमेरिका एकदमै आफ्नो गति नै छाडेर यसरी लागिरहेको छ? के छ भने सिरिया जस्तो या लेटोका कहीँ देशहरू जस्तो अमेरिका सिधै आउँ या अफगानिस्तान जस्तो या इराक जस्तो सिधै आउँछ भन्ने हामीलाई लाग्दैन. खास गरी नेपालको भू राजनीति स्थितिले गर्दाखेरि एकातिर चिन अर्कातिर भारत यस्तो बढी त्यस्तो अवस्थामा सिधै त्यो आउने सम्भावनालाई अलिक तत्काल हामीले त्यस्तो देख्दैनौँ. यहाँ चाहिँ इराक अथवा ती अरू अफगानिस्तान अन्य देशहरूमा जस्तो सिरियामा जस्तो त्यही पनि उसले आफ्नो एउटा षड्यन्त्र गरेर यहाँका विभिन्न विरोधी शक्तिलाई उठाएर किन उसको सिआइएको त ठुलो जालो छ नि संसारभरि छ नेपालमा पनि छ त्यसलाई प्रयोग गरेर यो सरकारका विरुद्ध र वातावरणता पार्ने कोसिस गर्न सक्छ अथवा अर्को प्रयत्न गर्न सक्छ. एकैपल्ट यो सरकार प्रयत्न नगरे पनि यसलाई बढी धम्काएर र उसद्वारा उसलाई बढी आफ्नो सानोबडी नीतिका पछमा लैजाने उसले दोहोरो प्रयत्न गर्न सक्छ. यी दुई चाल उसले गर्न सक्छ. त्यसमा ओली सरकारको कुन प्रकारको भूमिका हुन्छ त्यसमा चाहिँ उनीहरूको भविष्य निर्भर गर्ने कुरा हुन्छ. यदि अलिकति उसले कडा स्पष्ट दृढ नीति अप्नायो भने त्यसलाई उसले अपदस्थ गराउने प्रयत्न गर्न सक्छ. अलिकति अमेरिका प्रष्ट नीति अप्नायो भने त्यसलाई यताउता गर्दै उसलाई त्यो कायम राख्ने पनि उसको प्रयत्न हुनसक्छ. नेपाली काङ्ग्रेसद्वारा धम्की दिँदै हस् आफ्नो महत्त्वपूर्ण विचारहरू हाम्रो डाँफे टेलिभिजनमा राखिदिनु भयो. त्यसका लागि नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहजीलाई धेरै धेरै धन्यवाद. हस् मेरो पनि धेरै धन्यवाद. तपाईँले आफ्नो विचारहरू राख्ने मौका दिनु अहिलेको सामूहिक प्रश्नहरूमा अहिलेको जुन जल्दाबल्दा विषय त्यसमा आफ्नो विचार राख्ने मौका दिनुभएको तपाईँलाई पनि धेरै धन्यवाद.